कामहरू गर्नुपर्नेछ। त्यस क्रममा निर्वाचन परिचालन समिति हामीले गठन गर्नुपर्दछ। कार्यपत्रमै उल्लेख भएको छ, सम्बन्धित तहका अध्यक्षको अध्यक्षतामा निर्वाचन परिचालन समिति हुन्छ। प्रदेशमा प्रदेश अध्यक्षको अध्यक्षतामा, जिल्लामा जिल्ला अध्यक्षको अध्यक्षतामा, पालिकामा पालिकाको अध्यक्षको अध्यक्षतामा र वडामा वडा अध्यक्षको अध्यक्षतामा निर्वाचन परिचालन समिति गठन हुन्छ। अहिले अब सम्बन्धित तहको कार्य समिति बसेर त्यो निर्णय गर्नुहुन्छ। अहिले हाम्रो केन्द्रीय कार्य समिति बसिरहेको हुनाले केन्द्रीय तहको निर्वाचन परिचालन समिति गठन गर्नुपर्ने हुन्छ। यसलाई एउटा हामीले परम्परा पनि हाम्रो त्यस्तै छ, पार्टीको केन्द्रीय अध्यक्षको अध्यक्षतामा केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्यहरू, प्रदेश अध्यक्षहरू र भातृ सङ्गठनका अध्यक्षहरू सदस्य रहने गरी केन्द्रीय निर्वाचन परिचालन समिति गठन गर्ने प्रस्ताव म यहाँ समक्ष राख्छु। घोषणापत्र तयारी पनि अब हामीले गर्नुपर्छ यही बिचमा, र यो हामीले वीरगन्जमा हुने राष्ट्रिय भेलाबाट औपचारिक रूपमा घोषणापत्र पारित गर्छौँ। त्यो घोषणापत्र तयारीको निमित्त घोषणापत्र तयारी समितिमा त्यसको संयोजकमा म आफै अध्यक्ष संयोजक रहने र त्यसमा उपाध्यक्ष डाक्टर विष्णु भण्डारी, प्रवक्ता सुरेश आचार्य, राजाराम बर्तौला चुनेली, यहाँ हाम्रो पार्टीको दुईजना राजाराम बर्तौला हुनुहुन्छ, एकजना महामन्त्री भइहाल्नुभयो, एकजना राजाराम बर्तौला। उहाँ लामो समय प्रशासनिक क्षेत्रमा रहेर पछिल्लो पटक अब परराष्ट्र मन्त्रालयमा एउटा वरिष्ठ तहमा रहेर अवकाश प्राप्त गर्नुभएको साहित्यकार लेखक पनि हुनुहुन्छ। उहाँ हाम्रो पार्टीमा आउनुभएको छ। अब दुईजना बिचमा छुट्याउनको निमित्त उहाँको टाइटललाई प्रयोग गरेका छ हामीले। उहाँले टाइटल चाहिँ चुनेली भनेर राख्नुहुन्छ। त्यसैले गर्दाखेरि राजाराम बर्तौला चुनेली उहाँ परराष्ट्र क्षेत्रको पनि अनुभव मधेसको प्रतिनिधित्व गर्दै राम नरेश यादव प्रदेश अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी महिलाहरूको तर्फबाट इन्दिरा सत्या रहेको एउटा कमिटी। यसमा आवश्यक पर्दाखेरि थप गर्न सकिन्छ। जो साथीहरू यसमा इच्छुक हुनुहुन्छ त्यसमा हामीले लक्ष्मी सत्या त्यसमा पनि चर्चा हुन्छ। लक्ष्मी सत्या यसमा दिलनाथजी बस्नुहुन्छ कि फेरि श्यामजी को विचार गरेर यहाँ बस्नुहुन्छ? होइन त्यो ठिक हो। वास्तवमा श्यामजी चुनावको तयारी गर्नुहुन्छ, अरू काम पनि हुन्छ। दिलनाथजी बस्नुहुन्छ त्यसमा। यसमा दिलनाथ गिरी र त्यो चाहिँ यो कमिटी गठन भयो। अर्को एउटा कमिटी पनि अब हामीले अलिअलि चर्चा त गऱ्यौँ, तर मूल कुरै त्यही छ चाहिँ मूल कुरा भने चाहिँ नि आर्थिक। अब आर्थिक नभइकन चुनाव त चाहिँ लडिँदैन चाहिँ अलिक त चाहिँ अब हामीले पैसा बाँडेर चुनाव गर्ने त होइन, तर न्यूनतम अब हाम्रो उद्देश्य अनुसार 165 ठाउँमा हामी 4-5 ठाउँमा बाहेक प्रतिनिधि सभामा, त्यसै गरी 320-25 चाहिँ प्रदेश सभामा उठाउनु पर्ने हुन्छ। टोकन रूपमा भए पनि सबैलाई चाहिँ हामीले सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यसको निमित्त स्रोत सङ्कलन गर्नुपर्ने हुन्छ। कोषाध्यक्षज्यू त हुनुहुन्छ नै, तर एउटा चाहिँ त्यसको लागि छुट्टै समिति बनाउन आवश्यक भएको हुनाले मैले सल्लाह गरेको छैन, तर सुझावको रूपमा चाहिँ दमन बस्नेत सहमहामन्त्री दमन बस्नेतजीको संयोजकत्वमा एउटा चाहिँ स्रोत परिचालन समिति रहने। त्यसमा अहिलेलाई मैले 3 जनाको नाम चाहिँ सिफारिस गरेको छु। एउटा सुनिता गुरुङमा हाम्रो महिला सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। अब स्रोत सङ्कलनको निमित्त विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो के अरे वास्तोला उसको कस्तो शिव वास्तोला चाहिँ पोखराको हुनुहुन्छ। उहाँ चाहिँ व्यवसायको क्षेत्रमा पनि हुन्छ। अहिले यो 3 जना गरौँ। यसमा आवश्यकता अनुसार दमनजी अरू थप्न पनि सकिन्छ। यसमा सल्लाहकारको रूपमा म आफै, उपाध्यक्ष राजीव पराजुली, उपाध्यक्ष दिल विकास राजभण्डारी, उपाध्यक्ष जयकुमार खड्का र त्यसपछि के अरे उपाध्यक्ष राजेन्द्र वीर राय
यहाँले उपस्थित हुनुहुन्न र कोषाध्यक्ष ज्ञानेन्द्र कार्की यसको चाहिँ सल्लाहकारको रूपमा चाहिँ रहनुहुन्छ। कमिटी तपाईँ आउँछ, तपाईँलाई हामी पुरा चाहिँ सहयोग चाहिँ गर्छौँ है। अब यो नाराहरूको हकमा चाहिँ अब आज हामीले टुङ्ग्याउन भ्याएनौँ। अब कार्य सम्पादन समितिको बैठक बसेर त्यो नाराहरू हामी उपयुक्त समयमा त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ। मैले चाहिँ अहिलेको चाहिँ कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन छ, त्यो आर्थिक प्रतिवेदनलाई पनि सुझावसहितको परिमार्जनसहित यसबाहेक अरू केही समसामयिक विषयमा पनि हामीले निर्णय गर्नुपर्ने हुन्छ। यस क्रममा नागरिकता विधेयकसँग सम्बन्धित जुन विषय छ, यो नागरिकता विधेयकको सम्बन्धमा यो जुन चाहिँ विभेदकारी र जुन यो राष्ट्रहित विपरीतको नागरिकता विधेयक छ, यो विधेयक राष्ट्रपतिले पुनर्विचारको निमित्त संसदमा पठाउनु भएको छ। त्यसर्थ हामी सबै राजनीतिक दल र सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने त्यो नागरिकता विधेयकलाई अब आउने नयाँ अब चुनाव चाँडै नै हुने भएको हुँदा नयाँ आउने संसदबाट निर्णय गर्ने गरी त्यसलाई चाहिँ पुनर्विचारको निमित्त पठाइयोस् भन्ने हाम्रो पार्टीको तर्फबाट हामीले आग्रह गर्ने प्रस्ताव चाहिँ म यहाँ राख्न चाहन्छु। त्यसै गरी एउटा काठमाडौँको फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित विषय पनि छ। काठमाडौँको फोहोर मैला व्यवस्थापन फोहोर मैलाको समस्याको दीर्घकालीन समाधान गर्न सिचोलदेखि बन्चरे डाँडासम्म रोपवे निर्माण गर्न र काठमाडौँ उपत्यका वरिपरि रहेका नदी एउटा हामीले परम्परा पनि हाम्रो त्यस्तै छ। पार्टीको केन्द्रीय अध्यक्षको अध्यक्षतामा केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्यहरू, प्रदेश अध्यक्षहरू र भातृ सङ्गठनका अध्यक्षहरू सदस्य रहने गरी केन्द्रीय निर्वाचन परिचालन समिति गठन गर्ने प्रस्ताव म यहाँ समक्ष राख्छु। त्यही छ जस्तो लाग्छ, तर हुन्छ त्यो हो। र अरू चाहिँ विषय चाहिँ अब फेरि हाम्रो आवश्यक पर्यो भने कार्य सम्पादन समितिको बैठकबाट गर्नेछौँ। खास गरी काठमाडौँ बाहिरबाट धेरै दुःख कष्ट सहेर यो प्रतिकूल मौसमका बावजुद धेरै ठुलो खर्च पनि गरेर केन्द्रीय समितिका साथीहरू आइदिनुभयो धेरै ठुलो सङ्ख्यामा। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ र उत्साहका साथ जिल्लामा फर्केर आफ्नो कार्यहरू सम्पन्न गर्न गराउनुको निमित्त म यहाँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो केन्द्रीय कार्य समितिको बैठक आयोजनाको यो हलको व्यवस्थापन, खानापिनाको व्यवस्थापन लगायत सम्पूर्ण जिम्मेवारी विगतमा चाहिँ पार्टीका महामन्त्री इन्द्र चित्रकारले निर्वाह गर्नुभएको छ। त्यसर्थ म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि अब यसरी नै सहयोग प्राप्त हुने नै छ। अघि कुन चाहिँ हाम्रो भाइले चाहिँ भन्नुभएको छ यो चाहिँ हाम्रो सुवर्ण संस्कार हाम्रो किन पर्छ यो विकासको नाउँबाट पनि सुवर्ण संस्कारभन्दा बढी गर्न सक्नुहुन्छ। यति भन्दै म सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो बैठक चाहिँ यही अन्त्य भएको निवेदन गर्छु र पत्रकार साथीहरूलाई यो पत्रकार सम्मेलनमा सहभागी भइदिनको निमित्त अनुरोध गर्दछु। बाटो बन्द भयो त, एउटा कुर्ती हटाउनु पर्ला। सरी Come.
साराले यता यही बिचमा चाहिँ एउटा पत्रकार सम्मेलन सुरु हुनुभन्दा अगाडि साथीहरू राप्रपा तत्कालीन राप्रपाको पूर्व केन्द्रीय सदस्य गङ्गाराम कलवार रूपन्देही जिल्लाको हुनुहुन्छ। उहाँ तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पूर्व केन्द्रीय सदस्य। उहाँ राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। उहाँलाई स्वागत गर्दै म उहाँलाई पत्र हस्तान्तरण गर्छु। एकछिन साथीहरू हल्ला नगरिदिनु होला। एकछिन सबै साथीहरू शान्त रहिदिनु अनुरोध गर्दै अब यो पत्रकार सम्मेलन सुरु हुन्छ। आफ्नो अमूल्य समय दिएर यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिन सबैजना साथीहरू लाइनमा बस्नुभएका साथीहरू पनि शान्त रहिदिनुहोस्। दायाँ बायाँ कहीँ पनि यता राजाराम एकछिन तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य प्रेमचन्द पनि राप्रपा नेपालमा प्रवेश गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई भोलि पार्टी अफिसमा चाहिँ औपचारिक रूपमा पत्र हस्तान्तरण गर्ने कुरा म निवेदन गर्छु। है प्रेमजी, हस् तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले त आउनुहोस्, तस्बिर चाहिँ एउटा खिचिहाल्नु। यता सिधै आउनुहोस्, अगाडि सिधै आउनुहोस्। सबैले बनाएको, अरू त जो पछि जोडिएका हुन्, फेरि त्यसै गरी बनाउनु पर्छ। पहिला गल्ती भएको थियो, अब गल्ती हुँदैन। आदरणीय पत्रकार साथीहरू, राप्रपा नेपाल केन्द्रीय कार्य समितिको बैठक हिजो साउन 30 गतेबाट सुरु भई आज सम्पन्न भएको छ। यस बैठकमा देशको वर्तमान परिस्थितिको बारेमा समीक्षा हुनुको साथसाथै पार्टीको भावी कार्यदिशा र कार्यक्रमको निर्धारण तथा आगामी निर्वाचनको तयारीका सम्बन्धमा महत्त्वपूर्ण छलफलहरू भयो र बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले अध्यक्ष र महामन्त्री कोषाध्यक्षहरूबाट प्रस्तुत गरिएका कार्यपत्र र प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्ने निर्णय गरेको छ। बैठकले लोकतन्त्र, सनातन हिन्दू राष्ट्र, केन्द्र र स्थानीय गरी दुई तहको सरकार, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली,
राप्रपाको मुख्य अवधारणा हुने निर्णय गरेको छ। साथै बैठकले सुशासन र आर्थिक समृद्धिलाई उच्च प्राथमिकतामा राख्ने र भ्रष्टाचार निवारण र बेरोजगारी समस्या समाधान पार्टीको प्रमुख कार्यनीति हुने समेत निर्णय गरेको कुरा म पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु। बैठकले कानुन विपरीत संगठित र योजनाबद्ध रूपले भइरहेको धर्मान्तरणप्रति चिन्ता व्यक्त गरेको छ। धर्म परिवर्तनको डडेलोलाई नियन्त्रण गर्न सकिएन भने त्यसले नेपालको राष्ट्रिय पहिचान र एकतामा आघात पुर्याउने तथा सदियौंदेखि नेपाली समाजमा कायम रहँदै आएको सामाजिक सांस्कृतिक सद्भाव र एकता खलबलिन गई देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरातर्फ बैठकले सरकार, राजनीतिक दलहरू र सम्बद्ध पक्षको ध्यान आकर्षित गरेको छ। बैठकले धर्म परिवर्तनको मूल कारक बनेको धर्मनिरपेक्षताको खारेजी र सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरेको छ। यी मागहरू पूरा गराउनका निमित्त राप्रपा नेपालले आगामी भाद्रको अन्तिम हप्तामा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्ने निर्णय गरेको कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी राष्ट्रिय जीवनका हरेक क्षेत्रमा भ्रष्टाचार व्यापक हुँदै गइरहेको, स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म अनियमितता र भ्रष्टाचार संस्थागत भएको, केही सीमित राजनीतिक नेता, कर्मचारी र व्यापारीहरूको त्रिकोणात्मक साँठगाँठबाट भ्रष्टाचारको अवैध चक्रव्यूह निर्माण भएको प्रति बैठकले गम्भीर चिन्ता प्रकट गरेको छ। भ्रष्टाचार नियन्त्रण कार्यमा सशक्त कदम चाल्न अख्तियार दुरुपयोग निवारण आयोग लगायत सम्बद्ध सबै पक्षसँग बैठक आग्रह गर्दछ। साथै भ्रष्टाचार नियन्त्रणको क्रममा सम्पत्ति छानबिन आयोग गठन गरियोस् भन्ने बैठकले माग गरेको छ। बैठकले आगामी संसदीय निर्वाचनको तयारीका सम्बन्धमा महत्त्वपूर्ण छलफल गरी निर्णयहरू गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा नेपालले सक्रिय रूपमा सहभागी हुनेछ। यो निर्वाचनबाट राप्रपा नेपाललाई देशको बलियो शक्ति बनाउने उद्देश्यका साथ निम्न बमोजिम तयारीका निर्णयहरू पनि गरेको छ, जसअनुसार भाद्र मसान्तभित्र सबै पालिकाका वडाहरूमा इकाइ समितिहरू गठन कार्य युद्ध स्तरमा सम्पन्न गरिनेछ। कार्तिक 15 भित्र सबै निर्वाचन बुथमा बुथ कमिटी गठन गरिनेछ। भाद्र मसान्तभित्र सम्बन्धित तहका अध्यक्षको अध्यक्षतामा निर्वाचन परिचालन समिति गठन गरिनेछ। प्रदेश सभा र प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक दुवै तर्फका उम्मेदवारहरूको नाउँ जिल्ला कार्य समितिले भाद्र 21 गते भित्र प्रदेश कार्य समितिमा पठाउने र जिल्ला कार्य समितिको सिफारिस सहित प्रदेश कार्य समितिले भाद्र 25 सम्ममा केन्द्रमा पठाइसक्नु पर्नेछ। यसैगरी केन्द्रीय कार्य सम्पादन समितिले संसदीय बोर्डको सिफारिसमा भाद्र मसान्तभित्र सम्पूर्ण समानुपातिक र प्रत्यक्ष तर्फका उम्मेदवारहरूको अन्तिम नामावली टुङ्गो लगाउनेछ। आगामी निर्वाचनमा प्रदेश सभा
र प्रतिनिधि सभाका केही सीमित क्षेत्रहरूमा अन्य राजनीतिक दलहरूसँग चुनावी तालमेल गर्ने बैठकले निर्णय गरेको छ। तालमेल नभएका बाँकी सबै प्रदेश सभा र प्रतिनिधि सभाका क्षेत्रमा राप्रपा नेपालले उम्मेदवार खडा गर्नेछ। बैठकले आगामी 2079 साल असोजको पहिलो हप्ता वीरगञ्जमा बृहत राष्ट्रिय भेला आयोजना गर्ने निर्णय गरेको छ। बैठकले विभेदकारी र राष्ट्रहित विपरीतको नागरिकता विधेयक राष्ट्रपतिद्वारा पुनर्विचारको निमित्त संसदमा फिर्ता पठाइएकोमा सो निर्णयको हार्दिक स्वागत गरेको छ। यसलाई स्वाभाविक र आवश्यक कार्य भन्ने हाम्रो धारणा रहेको छ। अब संसदमा पुनर्विचारका निमित्त पठाइएको यो विधेयक हतारमा पारित गर्नुको सट्टा केही महिनाभित्रमा नै नयाँ जनादेश प्राप्त संसद गठन हुने हुँदा यो नागरिकता सम्बन्धी विधेयक अब नयाँ जनादेश प्राप्त संसदबाटै निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ। बैठकले 2079 साल भाद्रको अन्तिम हप्ता मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले पार्टी अध्यक्षको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। उक्त समितिमा केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्यहरू, प्रदेश अध्यक्षहरू र भातृ संगठनका अध्यक्षहरू रहनुहुनेछ। बैठकले पार्टी अध्यक्षको संयोजकत्वमा निर्वाचन घोषणा पत्र तयारी समिति गठन गरेको छ। समितिमा डाक्टर विष्णु भण्डारी, दिलनाथ गिरी, सुरेश आचार्य, कुमार श्रेष्ठ, राम नरेश यादव, लक्ष्मी सत्याल र राजाराम बर्तौला चुनेली रहने निर्णय गरेको छ। यसैगरी बैठकले सहमहामन्त्री दमन बस्नेतको संयोजकत्वमा स्रोत परिचालन समिति गठन गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराएँ। अब यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निमित्त म अनुरोध गर्न चाहन्छु। अहिले हामी संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर निर्वाचनमा सहभागी हुन्छौँ। राज संस्थाका सम्बन्धमा पार्टीभित्र गम्भीर छलफल र बहस भएको छ। अहिलेलाई हामीले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाएका छैनौँ। राज संस्था सम्बन्धी विषयलाई पार्टीभित्र आन्तरिक बहसका निमित्त खुला राख्ने र उपयुक्त समयमा त्यसबारेमा निर्णय गर्ने हाम्रो चाहिने धारणा पहिले नै रहेको छ। अहिलेलाई राज संस्था पुनर्स्थापना हाम्रो पार्टीको कार्यनीतिक एजेन्डा हुँदैन। यो विषय निरन्तर रूपमा छलफलमा रहन्छ र उपयुक्त समयमा यसबारेमा हामी निर्णय गर्छौँ। राजतन्त्र र गणतन्त्रको विवादमा नफसिकन हामी लोकतन्त्र, हिन्दू राष्ट्र, राष्ट्रियता र उदार आर्थिक नीतिलाई लिएर जनताको माझमा जान्छौँ। तालमेलको निमित्त अब विभिन्न पार्टीहरूसँग कुराकानी हुँदैछ। कुराकानी टुङ्गो लगाएपछि तपाईँहरूलाई थाहा भइहाल्छ।
वास्तवमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशको एउटा जिम्मेवार राजनीतिक पार्टी हो। हामीहरूको बीचमा केही वैचारिक मतभेद छ। त्यसै कारणले गर्दाखेरि अलग अलग पार्टीको रूपमा हामी रहेका छौँ। जसरी अन्य राजनीतिक दलहरूसँग सहकार्य र तालमेलको सम्भावना छ भनेर हामीले भनेका छौँ, त्यसैगरी राप्रपासँग पनि सहकार्य र तालमेलको सम्भावना छ। हस्, धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको निमित्त। हजुर, जलपानमा सहभागी भइदिनुको निमित्त अनुरोध छ।